हेलो फ्रेन्ड, नमस्कार। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म यो क्लास 10 को ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो भन्ने पाठ लिएर उपस्थित भइसकेको छु। हामीले ट्रिगोनोमेट्रीको मल्टिपल एंगल, सब मल्टिपल एंगलहरु हामीले पढिसकेका थियौं। तपाईले यसभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यसबाट भेटाउन सक्नुहुन्छ अथवा यो च्यानलको चाहिँ प्लेलिस्टबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। र ढिला नगरिकन म यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोको फर्मुलाहरु इस्टाब्लिश गरेर र सर्ट क्वेशनहरु इम्पोर्टेन्ट यासीमा सोधिराख्ने क्वेशनहरु आजको क्लासमा सल्भ गराउने छु र फेरि अर्को क्लासमा लङ क्वेशन लिएर उपस्थित हुने नै छु। र ढिला नगरिकन ल यहाँ हेर्नुस् त, हामीले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियो भनेको हामीले चाहिँ प्रोडक्टलाई सममा अथवा डिफरेन्स र सम अथवा डिफरेन्सलाई हामीले प्रोडक्टमा कन्भर्ट गर्ने दुई खाले ट्रान्सफर्मेसन हामीले यहाँ पढ्नुपर्ने छ। अब ए नम्बरमा हामीले चाहिँ प्रोडक्टलाई हामीले सममा लान्छ भनेको ट्रान्सफर्मेसन भनेको ट्रान्सफर्मेसन इन्टु प्रोडक्टलाई हामीले सम अथवा डिफरेन्समा लैजान्छौँ पहिलो नम्बरमा है त। ल अब यसको लागि हामीले कम्पाउन्ड एंगल हामीलाई थाहा नै छ। ल मैले आई नम्बरमा sin A प्लस B प्लस sin A माइनस B। अब यो साथीहरुलाई यो थाहा नै छ, sin A प्लस B का फर्मुला के हुन्छ? sin A प्लस B भनेको कम्पाउन्ड एंगल sin A प्लस B sin A cos B प्लस cos A sin B। यो हाम्रो sin A प्लस B को फर्मुला है। अब प्लस फेरि यहाँ हेर्नुस् त, sin A माइनस B को फर्मुला के हो? sin A cos B माइनस cos A sin B भनेको यो कम्पाउन्ड एंगल sin A प्लस B मा sin A माइनस B यसरी एडिसन गरौँ भने हाम्रो एउटा फर्मुला निस्किन्छ। ल हेर्नुस् त, sin A प्लस B, sin भनेको sin चाहिँ सेम हुन्छ है। यसको A प्लस, यहाँ A प्लस हुँदाखेरि यहाँ प्लस नै हुन्छ, माइनस हुँदाखेरि यहाँ के हुन्छ? माइनस नै हुन्छ। यो त हामीले पहिल्यै पढिसकेको कुरा। अब दिस इज इक्वल टु, ल हेर्नुस् त, sin A cos B sin A cos B हाम्रो लाइक टर्म छ। यहाँ cos A sin B, cos A sin B, यहाँ प्लस छ, यहाँ माइनस छ। मैले यसलाई यसरी क्यान्सल आउट गरे भने यो लाइक टर्म x प्लस x 2x भए जस्तै sin A cos B प्लस sin A cos B भनेको हाम्रो कति हुन्छ? 2 sin A cos B। यो हाम्रो प्रोडक्टलाई यसरी सममा कन्भर्ट गर्न सकिने रहेछ। 2 sin A cos B भनेको sin A प्लस B प्लस sin A माइनस B। यो हाम्रो आई नम्बरको फर्मुला भयो। फेरि सिमिलरली ल हेर्नुस् त, आई नम्बर sin A प्लस B माइनस, मैले यहाँ प्लस का ठाउँमा यहाँ मैले माइनस लेख्छु, sin A माइनस B। दिस इज इक्वल टु, फेरि फर्मुला लाउनु, sin A प्लस B को के रे? sin A cos B प्लस cos A sin B। अब यहाँनिर हाम्रो माइनस छ, माइनस फेरि sin A माइनस B को फर्मुला लाउनुस्, sin A cos B माइनस cos A sin B। ल हेर्नुस् त, यसलाई ब्र्याकेट खोल्नुस्, sin A cos B प्लस cos A sin B। यसलाई ब्र्याकेट ओपन गर्यो भने के भयो? माइनस sin A cos B माइनस sin A cos B। यो माइनस माइनस के हुन्छ हाम्रो? प्लस cos A sin B। दिस इज इक्वल टु हाम्रो, ल हेर्नुस् त, sin के काटिन्छ यहाँ? cos A sin B प्लस cos A sin B, यो एडिसन भयो, sin A cos B माइनस sin A cos B। यसरी यसलाई क्यान्सल आउट गर्यो, cos A sin B हाम्रो कति हुने भयो? 2 cos A sin B भनेको हाम्रो के रहेछ त? sin A प्लस B माइनस sin A माइनस B भनेको हाम्रो के रहेछ? 2 cos A sin B। यो हाम्रो अर्को फर्मुला भयो है। एउटा फर्मुला हाम्रो यो भयो, अर्को देयरफोर sin A प्लस B 2 sin A cos B भनेको sin A प्लस B प्लस sin A माइनस B भयो। फेरि 2 cos A, यहाँ फर्स्टमा cos आयो, अघि यहाँ sin थियो, 2 cos A साइनसँग फेरि के आएको छ? B आएको छ भनेको 2 cos A sin B इक्वल टु sin A प्लस B माइनस sin A माइनस B। सिमिलरली थर्ड नम्बरमा हाम्रो थर्ड नम्बरमा अघि मैले sin A प्लस B sin A माइनस B लाई एडिसन गराएको थियो, सबट्र्याक्सन गराएको थियो। अब हामी cos A प्लस B लाई
र cos a minus b लाई एडिसन गर्दैछौँ है भनेको ल हेर्नुस् त cos a plus b plus cos a minus b यो cos a minus b र cos a plus b को फर्मुला कम्पाउन्ड एंगलको फर्मुलालाई यसरी एडिसन गरौँ त के रिजल्ट आउँछ ल हेरौँ cos a plus b भनेको के हो हाम्रो cos a plus b प्लस हुँदाखेरि cos c भनेको चेन्ज साइन चेन्ज हुन्छ प्लस का ठाउँमा के आउँछ माइनस आउँछ cos a plus b भनेको के हुन्छ cos a cos b cos a cos b यहाँ प्लस थियो अब हाम्रो जस्ट साइन चेन्ज हुन्छ माइनस sin a sin b sin a sin b प्लस फेरि यसको फर्मुला cos a minus b मा माइनस को ठाउँमा प्लस हुन्छ a नै फर्मुला हुन्छ माइनस को ठाउँमा के हुन्छ त प्लस हुन्छ यो साथीहरुलाई थाहा नै छ है cos a minus b भनेको cos a cos b cos a cos b प्लस sin a sin b दिस इज इक्वल टु ल हाम्रो कुन क्यान्सल आउट हुन्छ यहाँ sin a sin b sin a sin यहाँ माइनस sin a sin b यो out भयो कति भयो cos a cos b cos a cos b these two are like terms so we can add them 2 cos a cos b that is हाम्रो अर्को फर्मुला के रहेछ cos a plus b cos a plus b plus cos a minus b this is equal to 2 cos a cos b अब नेक्स्ट फर्मुला ib नम्बर मा cos a plus b अघि यहाँ चाहिँ प्लस थियो अनि यहाँ हामीले माइनस लेख्यो फेरि यहाँ प्लस अब यहाँ माइनस लेख्छु म cos a plus b minus cos a minus b यसलाई हामीले चाहिँ ओपन गर्यो भने यसरी फर्मुलामा खोल्यो भने मैले डाइरेक्ट लेख्छु हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ माइनस टाइम 2 sin a sin b आउँछ है यहाँ 2 cos a cos b छ यहाँ माइनस अब यहाँ सबैमा 2 sin a cos b 2 cos a sin b 2 cos a cos b आएको छ तर यहाँ अगाडि यसलाई सल्भ गर्यो भने हाम्रो -2 sin a sin b आउँछ त्यसलाई हामीले यसलाई यसरी पनि लेख्न सकिन्छ यो माइनसलाई यता ट्रान्सफर गर्यो भने हाम्रो के हुन्छ cos a minus b माइनस यो माइनसलाई मैले यो यता ल्याएर मल्टिप्लाई गरे यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ माइनस cos a plus b this is equal to 2 sin a sin b यसरी हाम्रो यहाँ चारवटा फर्मुला निस्क्यो है cos a minus b minus cos a plus b भनेको 2 sin a sin b यसमा साथीहरु धेरै झुकिनुहुन्छ यसमा सबैमा यहाँ प्लस छ है फर्स्टमा प्लस छ यसमा पनि प्लस छ यहाँ माइनस छ फोर्थ नम्बर फर्मुलामा cos a minus b minus cos a plus b equal to 2 sin a sin b ल हेर्नुस् त यहाँ cos लाई एडिसन गर्दाखेरि cos a plus b र cos a minus b लाई एडिसन गर्दा दुईटै cos फर्ममा आउँदो रहेछ 2 cos a cos b फेरि cos दुईटै cos छ माइनस गरे भने बीचमा माइनस लेख्यो भने दुईटै sin मा आउँदो रहेछ है तर यहाँ sin लाई एडिसन गर्यो भने एउटा sin एउटा cos आउने रहेछ यहाँ फेरि माइनस गरे भने फर्स्टमा cos आउने रहेछ 2 cos a sin b यसरी तपाईहरुले याद गर्न सक्नुहुन्छ भनेको ट्रान्सफर्मेसन अफ प्रोडक्ट इन्टु सम अर डिफरेन्स यसरी हामीले सम र डिफरेन्समा ल यो फेरि सिमिलरली यसैको हेल्पले हामीले फेरि नेक्स्ट हामीले चाहिँ सम अथवा डिफरेन्सलाई प्रोडक्टमा कन्भर्ट गर्ने फर्मुलाहरु लेख्न गइरहेको छौं यसमा हामी बी नम्बरमा ट्रान्सफर्मेसन अफ सम अर डिफरेन्स इन्टु प्रोडक्ट अघि हामीले चाहिँ प्रोडक्टलाई सम अथवा डिफरेन्समा लैयो भने अहिले के गरिन्छ सम र डिफरेन्सलाई प्रोडक्टमा लैहाल्छ ल अगाडिको फर्मुलाको समरी लेखेर मैले यो फर्मुलाहरु इस्टाब्लिश गर्न गइरहेको छु ल हेर्नुस् त अघि नम्बरको फर्मुला के थियो हाम्रो यो ए नम्बरका फर्मुला हाम्रो के थियो अब यिनैको हेल्पले हामीले ट्रान्सफर्मेसन अफ सम अर डिफरेन्स इन्टु प्रोडक्ट भनेको अब मैले के गर्दै छु त भन्दाखेरि चाहिँ यिनै फर्मुलामा पुट a plus b is equal to c and a minus b is equal to d भनेको यो फर्मुलामा मैले a plus b का ठाउँमा c र a minus b का ठाउँमा d ले रिप्लेस गर्दै छु है ल यसरी अब a plus b का ठाउँमा c अनि यो फर्मुलामा a minus b का ठाउँमा d राख्यो भने हाम्रो फेरि यो एडिसन गर्यो भने के हुन्छ एडिसन गर्यो भने यिनी दुईटालाई मैले एडिसन गर्दै छु एडिसन गर्यो भने -b र +b क्यान्सल आउट हुन्छ हाम्रो चाहिँ के हुन्छ ल फर एक्जाम्पल मैले यसलाई मैले के रे a नम्बर माने यसलाई b भनेको एडिङ a and b एडिङ इक्वेसन a and b लाई एडिसन गर्यो भने हाम्रो b क्यान्सल आउट हुन्छ के हुन्छ यहाँ 2a = c + d सो a = c + d/2
2 सिमिलरली सबट्र्याक्सन गर्यो भने हाम्रो के आउँछ त b = c - d/2 आउँछ है यसलाई सब b बाट चाहिँ 1 हटाइदिनु होला हाम्रो घटाउँदाखेरि b = c - d/2 आउँछ ल यहाँ रिप्लेस गर्यो भने हाम्रो के हुन्छ त फर्मुला ल हेर्नुस् त अब दैट इज अब यो मैले यसलाई यो RHS को लागि मैले लेफ्ट ह्यान्ड साइडमा लेखे भनेको sin a + b का ठाउँमा हाम्रो के लेख्ने भयो c sin c + sin a - b का ठाउँमा मैले d लेख्छु दिस = हाम्रो यो LHS मा के छ 2 sin a का ठाउँमा हाम्रो कति आउने रहेछ रे c + d/2 अनि cos b का ठाउँमा हाम्रो के आउँछ c - d/2 यो एउटा हाम्रो फर्मुला बन्यो है यो एउटा फर्मुला बन्यो sin c + sin d = 2 sin c + d/2 * cos c - d/2 भनेको यो सम दुईटा ट्रिगोनोमेट्रिक रेशियो छ यहाँ sin c र sin d दुईवटा एंगलमा कम्बिनेसन छ sin c + sin d अब यो समलाई हामीले यसरी प्रोडक्ट फर्ममा लैयो 2 sin c + d/2 * cos c - d/2 सिमिलरली अब यहाँ जानुस् त सेकेन्डमा के हुन्छ sin c यहाँ c - sin d = हाम्रो के हुन्छ 2 cos a भनेको c + d/2 c + d/2 मल्टिप्लाइड विथ sin b भनेको sin b का ठाउँमा हाम्रो c - d/2 यो हाम्रो अर्को फर्मुला बन्यो है त sin c - sin d अब फेरि सिमिलरली यहाँ जानुस् त cos c + cos d this = cos c + cos d = यहाँ हेर्नुस् त 2 cos a का ठाउँमा हाम्रो कति लेख्ने भयो c + d/2 c + d/2 and b का ठाउँमा cos c - d/2 यो हाम्रो नेक्स्ट फर्मुला 3rd नम्बर फर्मुला हाम्रो बन्यो है त के बन्यो cos c + cos d = 2 cos c + d/2 * cos c - d/2 अब यहाँ हेर्नुस् त यहाँ हाम्रो a - b का ठाउँमा केले रिप्लेस गरेको यहाँ d ले रिप्लेस गरेको त्यो d ले रिप्लेस गर्दाखेरि हाम्रो के हुन्छ त्यहाँ cos d - cos c हुन्छ cos d - cos c = this = 2 sin a भनेको हाम्रो कति हो c + d/2 * sin b भनेको कति हो c - d/2 ल यहाँ हेर्नुस् त युनिट सबैमा हाम्रो चाहिँ sin c + sin d c अगाडि छ तर यहाँ d अगाडि छ हामीले यसलाई माइनस कमन ल्याएर मिलाउन सकिन्छ भनेको ल हेर्नुस् है यसलाई मैले के गर्न सक्छु यहाँबाट माइनस कमन ल्यायो भने हाम्रो के हुन्छ cos c - cos d cos c - cos d = हाम्रो 2 sin c + d/2 इन्टु यहाँबाट मैले माइनस कमन झिके भने sin - टाइम d - c/2 हुन्छ है sin हेर्नुस् त sin d - c/2 अब हेर्नुस् यो sin - थीटा भनेको हाम्रो sin - भनेको के हुन्छ हाम्रो फर्मुला -sin थीटा हुन्छ भनेपछि यो माइनसलाई मैले अगाडि ल्याउन सक्छु अगाडि ल्यायो भने sin d - c/2 हुन्छ फेरि यहाँको माइनसलाई यता ल्याउँदा माइनस माइनस के हुन्छ त क्यान्सल आउट हुन्छ भनेपछि मैले डाइरेक्ट के लेख्न सक्छु cos c - cos d = 2 sin c + d/2 * sin d - c/2 त्यसरी चाहिँ मैले लेख्न सक्छु भनेको यसलाई के लेख्न सकिन्छ cos c - cos d = 2 sin c + d/2 * sin d - c/2 यसरी हाम्रो यो माथिको चारवटा फर्मुला अनि यो तलको चारवटा फर्मुला हामीले यो एक्सरसाइजमा सम्झिनु पर्ने छ र अब आजको क्लासमा अब यो फर्मुला युज गरेर सर्ट क्वेशनहरु गराउन गइरहेको छु फेरि नेक्स्ट भिडियोमा लङ क्वेशन लिएर आउने नै छु ल इम्पोर्टेन्ट क्वेशनहरु गराउन गइरहेको छु यसलाई अन्तिमसम्म हेरेर साथ दिनु होला ल मैले अब यो फर्मुला युज गरेर इम्पोर्टेन्ट क्वेशनहरु सर्ट क्वेशनहरु गराउन गइरहेको छु क्वेशन नम्बर 1 बाट ल यहाँ हेर्नुस् त फाइन्ड द भ्यालु अफ 2 sin 75 sin 45 भनेसी ए नम्बरको हाम्रो क्वेशन के छ रे 2 sin 75 डिग्री sin
45 डिग्री। ल यहाँ हेर्नुस् त यो हाम्रो फर्मुला मिल्यो 2 sin A sin B। यसलाई A जस्तो सम्झ्यो, यसलाई B जस्तो सम्झ्यो भने हाम्रो के भयो 2 sin A sin B को फर्मुला। ल हेर्नुस् त 2 sin A sin B भनेको हाम्रो के छ cos A minus B minus cos A plus B। सो 2 sin A sin B भनेको यो हाम्रो प्रोडक्ट फर्ममा छ, हामीले सममा कन्भर्ट गर्नुपर्ने छ भनेको यो फर्मुला युज गरौँ त। cos A minus B भनेको A का ठाउँमा हाम्रो कति छ 75 माइनस B का ठाउँमा हाम्रो कति छ 45 डिग्री। cos A minus B माइनस cos A plus B भनेका 75 डिग्री प्लस 45 डिग्री। दिस इज इक्वल टू अब दुईटै हाम्रो स्ट्यान्डर्ड एंगल छ। cos 30 डिग्री का भ्यालु सम्झिनुस् त। cos 30 डिग्री का भ्यालु हाम्रो कति हुन्छ त √3/2 स्क्वायर रुट 3/2 है माइनस cos 120 का भ्यालु कति हुन्छ हाम्रो -1/2। यसलाई यसरी √3/2 प्लस 1/2 दिस इज इक्वल टू हाम्रो 2 एलसीएम आयो 1 प्लस √3 डिवाइडेड बाई 2 यो हाम्रो एन्सर भयो। यसको भ्यालु चाहिँ हाम्रो कति हुनुहुन्छ 2 sin A sin B। हामीलाई क्वेशनमा विथआउट युजिङ क्याल्कुलेटर फाइन्ड द भ्यालु अफ दिस भनेर हामीलाई सोधेको हुन्छ। हामीले यसरी फर्मुला युज गरेर हामीले निकाल्न सकिन्छ। ल फाइन्ड द भ्यालु अफ sin 75 डिग्री माइनस sin 15 डिग्री भनेको यसलाई मैले C जस्तो सम्झे भने sin C माइनस sin D। यो डिफरेन्सलाई हामीले प्रोडक्टमा कन्भर्ट गर्नु छ। sin C माइनस sin D को फर्मुला तपाईले देख्नु भएको छ यहाँ sin C माइनस sin D भनेको के रहेछ 2 cos। यसलाई C जस्तो सम्झने, यसलाई D जस्तो सम्झने 2 cos C प्लस D/2 इन्टु sin C माइनस D/2। यसरी हामीले फर्मुला लाउने युज गरौँ है। डाइरेक्ट फर्मुलामा गएको छ यो 2 cos C प्लस D/2 भनेको 75 डिग्री प्लस 15 डिग्री डिवाइडेड बाई 2 इन्टु sin C माइनस D/2 भनेको 75 डिग्री माइनस 15 डिग्री डिवाइडेड बाई 2 भनेको 2 sin C माइनस sin D को फर्मुला के रहेछ त 2 cos C प्लस D/2 इन्टु sin C माइनस D/2। अब यसको एन्सर आइहाल्यो 2 cos। यसलाई एडिसन गर्नुस् कति हुन्छ 90/2 भनेको cos 45 डिग्री। अब यहाँ हाम्रो दिस इज इक्वल टू 2 इन्टु cos इज 1/√2 1/√2 है। sin 30 डिग्री को भ्यालु हाम्रो कति हुन्छ 1/2। यो हाम्रो 2 यसरी क्यान्सल आउट भयो। दिस इज इक्वल टू 1 इन्टु 1 भइहाल्यो 1 डिवाइडेड बाई √2 यसको एन्सर भयो। ल अब यो C नम्बरको क्वेशनमा जाम त। यो हामीले यो 3 वटा रेसियोहरु दिएको छ sin 70 माइनस sin 10 माइनस sin। हामीले यिनी दुईटालाई sin C माइनस sin D को फर्मुला एप्लाई गर्ने है। यसलाई C जस्तो सम्झ्यो, यसलाई D जस्तो सम्झ्यो अथवा फर्स्टको र लास्टको मिलाउँदा पनि हुन्छ। यिनी दुईटा मिलाउन पर्यो भने यहाँ माइनस कमन निकाल्नु पर्छ किनभने माइनस sin C माइनस sin D को त हामीले फर्मुला पढेको छैन नि त। यहाँ यो sin को अगाडि माइनस छ, यसरी हामीले यिनी दुईटालाई युज गर्न मिल्दैन। त्यसलाई चाहिँ हामीले कमन ल्याउनु पर्ने हुन्छ। माइनस कमन ल्यायो भने माइनस sin C प्लस sin D हुन्छ। यसरी फेरि sin C प्लस sin D को फर्मुला युज गर्न सकिन्छ। मैले फर्स्टको दुईवटाबाट sin C माइनस sin D को फर्मुला युज गरे है त। ल अब यो दिस इज इक्वल टू sin C माइनस sin D को हाम्रो फर्मुला के 2 इन्टु cos C प्लस D/2 भनेको 70 प्लस 10/2 2 इन्टु cos C प्लस D/2 इन्टु sin C माइनस D/2 भनेको 70 माइनस 10/2 माइनस sin 50 मैले त्यही नै लेखिहालेँ है त। ल दिस इज इक्वल टू अब हाम्रो यसलाई हिसाब गरे भने कति आउँछ यहाँ 2 cos 40 डिग्री sin यहाँ कति आयो हाम्रो sin 30 डिग्री माइनस sin 50 डिग्री। दिस इज इक्वल टू sin 30 डिग्री भनेको हाम्रो स्ट्यान्डर्ड एंगल हो। यसलाई भ्यालु राख्न पाइयो 2 cos 40 sin 30 डिग्री भनेको 1 डिवाइडेड बाई 2 1/2 माइनस sin 50 डिग्री। यो हाम्रो चाहिँ के भयो त यसरी कट गर्न पाइयो। दिस इज इक्वल टू हाम्रो कति भयो cos 40 माइनस sin 50। अब फेरि हामीलाई अब यहाँ cos 40 छ sin 50 छ, यसलाई मैले यसरी मिलाएर लेख्न सक्छु भनेको यसलाई हामीले ट्रान्सफर यो cos लाई चेन्ज गरेर sin मा अथवा sin लाई कन्भर्ट गरेर cos मा पनि लैजान सकिन्छ है। भनेको यो cos 40 डिग्री लाई मैले cos 90 डिग्री माइनस 50 डिग्री लेख्न सक्छु है। 90 बाट 50 घटाउँदा हाम्रो कति आउँछ 40 नै आउँछ। अब यो हाम्रो चाहिँ फर्मुलामा गयो 90 भयो भने हाम्रो रेशियो चेन्ज हुन्छ 90 माइनस थीटा cos 90 माइनस थीटा cos चेन्जेस इन्टु sin थीटा। सो cos 90 माइनस थीटा भनेको हाम्रो कति आउँछ sin 50 डिग्री
sin 50 minus sin 50. This cancel out. This is equal to 0. यसरी हामी गर्न सकिन्छ ल अब फेरि क्वेशन नम्बर 2 मा छ ल हेर्नुस् त यहाँ अब यहाँ cos a sin b छ ल यहाँ फर्मुला मिलाउन खोज्नुस् त यहाँ 2 cos a sin b छ यहाँ cos a sin यसलाई a जस्तो सम्झिनुस् यसलाई b जस्तो सम्झियो भने cos a sin b छ तर हामीलाई के चाहिन्छ त 2 cos a sin b भएपछि बल्ल हाम्रो चाहिँ ट्रान्सफर्मेसन एंगलको फर्मुला मिलेको छ तर यहाँ cos a sin b हामीले यसैबाट cos a sin b भनेको sin a plus b minus sin a minus b divided by 2 यो 2 लाई हामीले यसरी डेनोमिनेटरमा ल्याउन पनि सकिन्छ तर हामीले सजिलोको लागि के गर्छ ल हेर्नुस् त यहाँ लेफ्ट ह्यान्ड साइड cos 15 डिग्री sin 75 डिग्री लाई हामीले के लेख्न सकिन्छ मैले माथि चाहिँ 2 ले मल्टिप्लाई गरे 2 इन्टु मैले के गरे ल हेर्नुस् त मैले 2 ले माथि मल्टिप्लाई गरे उ तल पनि मल्टिप्लाई गरे भनेको मल्टिप्लाइङ न्यूमेरेटर मैले सर्टकटमा एनआर लेखे है न्यूमेरेटर एन्ड डेनोमिनेटर बाइ 2 मैले न्यूमेरेटरलाई यसको डेनोमिनेटरमा कति छ 1 छ 1 इन्टु 2 हाम्रो 2 भयो अथवा 2 डिवाइडेड बाइ 2 यसरी लेख्न सकिन्छ किनकि 2 2 हाम्रो क्यान्सल हुन्छ यो गरे भने हाम्रो के भयो फर्मुला मिल्यो 2 cos a sin b 2 cos a sin b को फर्मुला हाम्रो के छ 2 cos a sin b को sin a plus b sin a plus b भनेको 15 plus 75 डिग्री sin a plus b minus sin a minus b भनेको sin 15 minus 75 divided by हाम्रो कति छ 2 this is equal to sin 90 डिग्री भयो यहाँ हेर्नुस् त एडिसन गर्दा माइनस sin यहाँ सबट्र्याक्ट गर्नुस् कति हुन्छ माइनस 60 डिग्री हुन्छ दिस इज इक्वल टु ल यहाँ हेर्नुस् त sin 90 डिग्री का भ्यालु कति हुन्छ sin 90 डिग्री को भ्यालु कति हुन्छ 1 हुन्छ अब हाम्रो फर्मुला के रे sin माइनस थीटा भयो भने हाम्रो माइनस sin थीटा हुन्छ यो sin भित्र माइनस छ भने त्यो हाम्रो अगाडि आउँछ त्यो त हामीलाई थाहा नै छ है भनेको sin माइनस थीटा भनेको माइनस sin थीटा अब यहाँ हाम्रो कति हुनेको यो माइनस अगाडि आउँदा माइनस माइनस प्लस sin 60 डिग्री भयो प्लस sin 60 by 2 लाई मैले यसरी 1/2 अगाडि लेख्न पनि सकिन्छ अथवा होल डिवाइडेड बाइ 2 त्यो एउटै कुरा हो दिस इज इक्वल टु 1/2 1 प्लस sin 60 डिग्री को भ्यालु हाम्रो कति हो √3/2 दिस इज इक्वल टु 1/2 यहाँ एलसीएम ल्याउनुस् त कति भयो 2 प्लस स्क्वायर रुट 3 डिवाइडेड बाइ 2 दिस इज इक्वल टु 2 प्लस √3/2 2 जार 4 हाम्रो प्रुफ भयो आरएचएस आयो है त ल अब नेक्स्ट क्वेशनमा जाम प्रुफ दैट 2 cos पाई रेडियन बाइ 13 पाई रेडियन एंगलमा छ यो भनेको हाम्रो 180 डिग्री हुन्छ पाई रेडियनमा छ केही छैन cos पाई पनि लेखेको हुन सक्छ कहिलेकाहीँ एंगल भित्र यसरी पाई आयो भने त्यो भनेको के रे 180 डिग्री हो अथवा रेडियन मेजर एंगल हो भन्न जान्न पर्यो यहाँ पाई भनेको 22/7 भन्न खोजेको हैन है भनेको 2 cos पाई रेडियन बाइ 13 cos 9 पाई रेडियन 13 प्लस cos 3 पाई रेडियन 13 cos 5 पाई रेडियन 13 इज इक्वल टु 0 हामीले चाहिँ 0 प्रुफ गर्न छ ल यसलाई मैले लेफ्ट ह्यान्ड साइड लिइहाले है लेफ्ट ह्यान्ड साइड अब हेर्नुस् त 2 cos a cos b छ यहाँ फर्मुला मिलेको छ 2 cos a cos b भन्ने हाम्रो कहाँ छ त्यहाँ हेर्नुस् त 2 cos a cos b भनेको हाम्रो कुन फर्मुला हुन्छ cos a plus b plus cos a minus b भनेको यो प्रोडक्ट फर्मुला हामीले यसरी सममा कन्भर्ट गर्न सकिन्छ दुईटै cos आयो भने हाम्रो cos मा जान्छ त्यो फर्मुला हेर्नुस् 2 cos a cos b भनेको cos a plus b एका ठाउँमा कति छ हाम्रो पाई रेडियन बाइ 13 प्लस 9 पाई रेडियन बाइ 13 cos a plus b plus cos a minus b cos a minus b भनेको हाम्रो पाई बाइ 13 माइनस 9 पाई रेडियन बाइ 13 यो हाम्रो फर्मुला भयो प्लस यहाँनिर आको हाम्रो छँदैछ है cos 3 पाई रेडियन बाइ 13 प्लस cos 5 पाई रेडियन बाइ 13 ल हेर्नुस् त यसलाई एडिसन गरे भने हाम्रो कति आउँछ cos 10 पाई बाइ 13 प्लस cos यहाँ हाम्रो कति आउँछ माइनस 8 पाई आउँछ माइनस 8 पाई हुन्छ तर हाम्रो cos माइनस थीटा इक्वल टु हाम्रो के हुन्छ cos थीटा नै हुन्छ मैले डाइरेक्ट लेखेँ cos 8 पाई रेडियन बाइ 13 प्लस cos 3 पाई रेडियन बाइ 13 प्लस
cos 5 पाई रेडियन बाई 13। अब हाम्रो 0 निकाल्नु छ हामीलाई, यसको प्रुफ गर्नु छ हामीले। 0 निकाल्नु छ भने यहाँ मैले यहाँ चारवटा टर्महरु छ, एउटा दुईटा तीनटा चारवटा भनेको कुनै दुईटालाई मैले फिक्स राख्छु। यो लास्टतिरको दुईटा फिक्स राख्दा पनि हुन्छ, अगाडिको दुईटा फिक्स राख्दा पनि हुन्छ। अब हामीले यसरी चेन्ज गर्न सकिन्छ भनेको cos ल हेर्नुस् है 10 पाईलाई मैले यहाँ तल कति छ हाम्रो डेनोमिनेटरमा 13 छ, 10 लाई मैले 13 बाट हाम्रो 3 घटायो भने हाम्रो कति आउँछ 10 आउँछ। यहाँ हाम्रो 3 नै यहाँनेर छ, यतासँग मैले मिलाउँदै छु है। प्लस फेरि सिमिलरली cos ल हेर्नुस् है cos 8 छ नि, यहाँ 8 भनेको यो 13 बाट कति माइनस गरे भने 8 आउँछ। 13 बाट कति माइनस गरे भने 8 आउँछ त हाम्रो चाहिँ 5 माइनस गरे भने 5 यहाँनेर छ है। भनेको cos 8 पाईको ठाउँमा मैले के लेख्न सक्छु 13 पाई रेडियन माइनस 5 पाई रेडियन बाई 13। नथिङ इज चेन्ज भनेको 8 पाई बाई 13 भन्नु र यो भन्नु एउटै कुरा हो। प्लस यिनी दुईटालाई मैले सेप राखेँ है, cos 3 पाई रेडियन बाई 13 प्लस cos 5 पाई रेडियन डिभाइडेड बाई 13। दिस इज इक्वल टु ल हेर्नुस् त cos यो भनेको हाम्रो 13, यो 13 भनेको दुईटैलाई डिभाइड गर्छ। 13 लाई यसलाई सेपरेट गरिदियो भने 13 डिभाइडेड बाई 13 कति हुन्छ पाई के अरे 13 बाई 13 1 भयो, 13 क्याल्सियम चाहिँ यहाँ कति बज्छ त पाई रेडियन माइनस 3 पाई बाई 13 लेख्न सकिन्छ। यसलाई छुट्याइदिएको डेनोमिनेटर है। प्लस सिमिलरली cos यो छुट्याइदियो भने हाम्रो कति आयो पाई माइनस 5 पाई बाई 13 प्लस cos 3 पाई बाई 13 प्लस cos 5 पाई बाई 13 त्यो पाई रेडियन छ है। अब यो हाम्रो 0 निकाल्नु छ जसरी पनि है, भनेको यो हाम्रो के छ त cos 180 भयो, पाई रेडियन भनेको 180 cos 180 माइनस थीटा, cos 180 माइनस थीटा के हुन्छ हाम्रो cos थीटा हुन्छ। अनि cos 180 बाट के घटाउँदा सेकेन्ड क्वाड्रेन्टमा बढ्छ हाम्रो कास्ट रुल सम्झिनु होला। cos 180 माइनस थीटा साथीहरुलाई थाहा नै छ, 180 बाट एंगल घटायो भने 180 मा नो चेन्ज, रेशियो डज नट चेन्ज भनेको रेशियो cos नै हुन्छ। तर 180 माइनस थीटा गर्दा सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुने भएको हुनाले यो फर्मुलामा गयो भनेको हाम्रो कति भयो माइनस cos 3 पाई बाई 13। यसको पनि हाम्रो कति भयो माइनस cos 5 पाई बाई 13 प्लस cos 3 पाई बाई 13 प्लस cos 5 पाई रेडियन बाई 13। ल यसरी हाम्रो यो माइनस प्लस क्यान्सल आउट, दिस माइनस प्लस क्यान्सल आउट, दिस इज इक्वल टु 0 which is right hand side. Prove that cos 14 minus sin 14 divided by cos 14 plus sin 14 equal to cot 59 डिग्री हामीले प्रुभ गर्नुपर्ने छ। ल हेर्नुस् त यहाँ अब यो हामीले चाहिँ यो सम र के रे डिफरेन्स र सममा छ, यसलाई हामीले चाहिँ प्रोडक्टमा कन्भर्ट गर्नुपर्ने छ। तर यहाँ हेर्नुस् त यहाँ cos छ, यहाँ sin छ, यहाँ cos छ sin छ, रेशियो मिलेको छैन हाम्रो। कि त cos c माइनस cos d हुनुपर्ने, यहाँ cos आएको रहेछ भने यहाँ पनि cos आउनु पर्ने। ल यहाँ हेर्नुस् त cos c माइनस cos d, cos c प्लस cos d। तर यहाँनेर के छ cos छ, यहाँ sin छ, यहाँ cos छ, यहाँ sin छ, यहाँ फर्मुला मिलेको छैन। तर अब यस्तो भयो भने हामीले के गर्ने त भन्दाखेरि चाहिँ कि त cos लाई sin रेशियोमा कन्भर्ट गर्नुपर्ने छ अथवा sin लाई cos मा कन्भर्ट गरेर हामीले एउटै सेम रेशियो बनाउनु पर्ने छ। माथि न्युमेरेटरमा पनि डेनोमिनेटरमा पनि कि त cos बनाउनु पर्यो कि चाहिँ sin बनाउनु पर्यो। त्यो कसरी अब रेशियो चेन्ज गराउनको लागि हामीले 90 डिग्रीबाट चेन्ज गर्छ है, कि त 90 बाट चेन्ज गर्छ कि 270 बाट। हामीले 270 बाट लामो हुन्छ त्यतातिर जानु भएन। 180 र 360 बाट चेन्ज गरे भने के हुन्छ त्यो फर्मुला कास्ट रुलको फर्मुला 180 र 360 मा तिनीहरु चेन्ज हुँदैन, रेशियो cos को cos नै बस्छ, sin को sin नै बस्छ। भनेपछि हाम्रो 90 बाट मैले यसलाई चेन्ज गर्दै छु। ल हेर्नुस् त लेफ्ट ह्यान्ड साइड cos 14। अब cos मा कन्भर्ट गर्ने हो भने मैले यो sin लाई कन्भर्ट गरेर cos मा ल्याउँदै छु भनेको sin 90 डिग्री माइनस, त्यसको लागि sin 90 माइनस हाउ मच इज इक्वल टु 14 भनेको 90 बाट 14 घटाइदिनु होला। 90 बाट 14 घटाउनु कति हुन्छ त 76 हुन्छ भनेको 90 माइनस 76 भनेको हाम्रो के छ 14। sin को sin नै लेखे मैले, 14 का ठाउँमा 90 माइनस 76 किनकि त्यो एउटै नै हुन्छ। 90 माइनस 76 गर्यो भने 14 नै आउँछ। सिमिलरली हियर अल्सो cos 14 डिग्री प्लस sin 14 भनेको हाम्रो कति रहेछ 90 डिग्री माइनस 76 डिग्री। दिस इज इक्वल टु के भयो हाम्रो cos 14 माइनस, अब हेर्नुस् है sin 90 मा रेशियो चेन्ज हुन्छ,
90 माइनस थीटा sin 90 माइनस थीटा भनेको के हुन्छ cos थीटा 90 मा रेशियो चेन्ज हुन्छ 90 माइनस गरे भने फर्स्ट क्वाड्रेन्टमा पर्छ फर्स्ट क्वाड्रेन्टमा अल एंगल पोजिटिभ हुने भएको हुनाले हामीले के लेख्छ त sin 90 माइनस थीटा भनेको cos थीटा cos 76 divided by cos 14 degree प्लस sin 90 माइनस थीटा भनेको के रे cos थीटा भनेको cos 76 यति गरिसके पछाडी बल्ल हामीले यो फर्मुला युज गर्न सकिन्छ cos c माइनस cos d भनेको यो डिफरेन्सलाई हामीले प्रोडक्टमा ल्याउँदा के हुँदो रहेछ 2 sin c प्लस d by 2 भनेको 2 sin c प्लस d by 2 भनेको 14 प्लस 76 डिवाइडेड by 2 इन्टु sin d माइनस c by 2 भनेको d भनेको 76 छ 76 माइनस 14 by 2 अपन फेरि हाम्रो चाहिँ के छ cos c प्लस cos d भनेको 2 इन्टु cos c प्लस d by 2 cos c भनेको हाम्रो 14 प्लस 76 by 2 इन्टु हाम्रो cos c माइनस d by 2 भनेको 14 माइनस 76 डिवाइडेड by 2 है त ल अब यसलाई हामीले क्याल्कुलेसन गरौँ 2 दिस इज इक्वल टु 2 क्यान्सल आउट sin 45 भनेको हाम्रो 1 by root 2 into sin 31 by cos 31 sin theta by cos theta हाम्रो के हुन्छ tan theta भनेको हाम्रो कति आयो यहाँ tan 31 डिवाइडेड by हाम्रो cos 45 भनेको पनि हाम्रो कति हुन्छ त 1 by root 2 क्यान्सल आउट दिस इज इक्वल टु हाम्रो कति आयो tan 31 तर हामीलाई प्रुफ गर्न पर्ने कति छ cot 59 डिग्री छ भनेको tan 31 भन्नु र cot 59 भन्नु एउटै कुरा हो कसरी हो त ल हेर्नुस् त tan 31 का ठाउँमा मैले के लेख्न सक्छु 90 माइनस 59 है 90 बाट 59 घटाउँदा कति हुन्छ हाम्रो 31 हुन्छ अब फेरि फर्मुलामा गयो tan 90 मा रेशियो चेन्ज भनेको tan 90 को हाम्रो tan 90 माइनस थीटा के हुन्छ त cot थीटा दैट इज cot 59 डिग्री